मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर त्यो आठ छ एउटा महिला जसले संवैधानिक परिषदमा तपाईँलाई पर रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ यो कुरा सबैलाई हेक्का होस् र घर्साउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध अनु चु सभामुख महोदय एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु त कुन बेला ठोकौँ भनेर यो सभामुख महोदय यो साँच्चैकै छानबिन गर्ने भने गरोस् पार्टी पनि तयार छ तर प्रपर तरिकाले गर्छ यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने भ्रष्टाचारले टुङ्गी गनाएर सिलोमा परिणत हुन लागेका तपाईँहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर देखेर शङ्खा लाग्ने बित्तिकै गोली चलाउने आदेश दिएको होइन यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिए संसदभित्रै छन् भनेर सूचना बेच्ने त देखिनँ मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या अनुसन्धान हुनुपर्छ सहमुख महोदय म अनुरोध गर्न चाहन्छु संवैधानिक परिषदमा एमालेको दुईजना माओवादीको दुईजना रासोपाको एउटा एउटा त चिफ जस्टिस यो अल्पमत पर्यो भने माग्नुहोस् न हो माग्नुहोस् दिउला सोधोस् तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला सभामुखको विषय अहिले भर्खर आयो एक वर्ष अगाडिको कुरा र खास गरिकन राजनैतिक र गर, नैतिक प्रश्न यो हो यसलाई स्वीकार गर्नुपर्दछ संवैधानिक परिषदमा तपाईँहरू अल्पमतमा मतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई लाए हाइलाइट गरिएको छ यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ हालका जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको आज बयासौँ बयालिसौँ स्मृति दिवसमा पहिलो जननिर्वाचित प्रधानमन्त्रीलाई स्मरण गर्न चाहन्छु जसको नेतृत्वमा पहिलोपटक संसदमा संसदमा निर्वाचित प्रधानमन्त्रीको रूपमा उपस्थित हुनुभएको थियो आज बयालिस वर्षपछि उहाँ नभएको बयालिस वर्ष भयो तर पनि फेरि आजैका दिन निर्वाचित संसदबाट प्रधानमन्त्रीले विश्वासको मत लिने आ, कुरा सदनमा आएको छ उहाँलाई सफलता होस् पहिलो शुभकामना दिन चाहन्छु सभामुख महोदय सभामुख महोदय मैले केही दिन पहिला एउटा प्र पत्र प्राप्त गरेँ छब्बिस फेब्रुअरी दुई हजार तेइसमा संसदको उपसभामुखको नाउँबाट संसदबाट एउटा चिठी लेखिएको रहेछ सभामुख महोदय संसदसँग कुनै साइनो नभएका पाँचजना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो सभामुख महोदय यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन सभामुख महोदय पहिलो क्वेसन म यो गर्न चाहन्छु संसदमा कुनै पनि पत्र प्राप्त भयो भने पहिला सभामुख महोदयकै काहीँबाट पनि निमन्त्रण आयो भने सभामुख महोदयले तोक लाउने अथवा राष्ट्रिय सभाको अध्यक्ष कहाँ आयो भने तोक लाउने महासचिव कहाँमा जाने महासचिवले एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ त्यहाँ पठाउने त्यहाँको उपसचिवले टिप्पणी उठाउने सहसचिवले सदर गर्ने तँभन्दा माथि महासचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन भएको हामीले थाहा पाएका छौँ सभामुख महोदय तर यो पत्र कसैलाई पनि थाहा नदी चिन्दै चिन नचिनेका संसदसँग साइनो नभएका यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिना जानी साइनो भएको मान्छेको सिफारिस भएको छ यो कसले किन के प्रयोजनका लागि गरेको संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु यस्तो बेलामा प्रतिरक्षाको त्रुप देखाएर फेरि पनि भने जो घसाउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय मैले सुने आफूसँग पत्र लेखिएका मान्छेहरू उपेन्द्र गौतम सुषमा लामा राजेश तामाङ राजेश लामा सुजन घरती मगर धनप्रसाद गुरुङ महिला अधिकारको कार्यक्रममा जाने भनेर उल्लेख गरिएको रहेछ जसको महिला अधिकारसँग कुनै साइनो सम्बन्ध छैन सभामुख महोदय र मैले एकजना भन्दा बाहेकहरूलाई चिनेको छैन भने उपसमुखले भनेको सुन्यो चिन्दै नचिनेको मान्छेलाई सिफारिस गर्न लाउनु कस्तो सक्छु सभामुख महोदय चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो यो छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु केही समय पहिला एकजना मन्त्रीले अमेरिका लान सिफारिस गरेका आधारमा राजिनामा दिनु परेको थियो सभामुख म अनुरोध गर्न चाहन्छु सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु होइन भने सभामुख महोदय म अनुरोध गर्न चाहन्छु उपसभामुखले अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर सूचना बेच्ने त देखिनँ मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या त अनुसन्धान हुनुपर्छ सभामुख महोदय म अनुरोध गर्न चाहन्छु मैले फेरि पनि भने यस्तो बेलामा संसद चुपलाएर बस्नु हुँदैन म अनुरोध गर्न चाहन्छु उपसभामुखज्यूलाई संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टाप कसरी बेस हुन्छ जस्तो लाग्छ धन्यवाद सामान्य सभामुख महोदय उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ यो पद्धति बनाउने हो भने यही सभामा छ नि होइन सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही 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 ठाउँबाटको मामपिजहरूले होइन यदि हामीले आचरणको कुरा गर्छौँ भने लह गरौँ सबैजनाको आचरण हेरौँ सबैजनाको लेटर प्याटबाट के के निस्किया छ हेरौँ र साँच्चै पद्धति बनाऊ इज दिस रियली एन्ड इम्पिपिचेबल अफेन्स वाट इज दिस तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गऱ्यो तपाईँहरूलाई लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर गर त्यो आठ छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आइ आउनु भएको छ उहाँलाई हेप्न चाहिँ नखोज्नु होला साँच्चैकै पद् विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस् चा। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त कुन बेला ठोकाऊ भनेर यो सभामुख महोदय यो साँच्चैकै छानबिन गर्ने भने गरोस् पार्टी पनि तयार छ तर प्रपर तरिकाले गर्छ यो ल्याङ ल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने न राम्रो पद्धति बनाउने एउटा मान्छेको चरित्र हत्या गर्ने त्यो पनि किन संवैधानिक परिषदमा एमालेको दुईजना माओवादीको दुईजना रासोपाको एउटा एउटा त चिफ जस्टिस यो अल्पमत पऱ्यो भने माग्नुहोस् न हो माग्नुहोस् दिउला सोध्नुहोस् तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला तर एउटा यस्तो इमान्दार आफ्नो भएभरको ज्याय ज्या अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन यो इम्पेजिबल अफेन्स हो कि होइन हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ हामी त्यसको लागि तयार छौँ तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ र साँच्चै नै म फेरि भन्न चाहन्छु इज दिस रियली एन्ड इम्पिसिबल अफेन्स धन्यवाद पत्र पत्रिकाका हेडलाइन्स र समाचारहरू हेर्ने हो भने डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुलको विवादको विषय सम्पादकीयहरू र और अरू सबै न्युजहरूबाट हामी हेरिराखेका छौँ केही दिन अगाडि सामान्य प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई बोलाएर जङ्गबहादुरको शैलीमा आदेश दिनुभयो विद्युतको लाइन जोडियोस् मर्निङ सोज द डे भनेर एउटा अङ्ग्रेजीमा उखान छ यो सरकार के चाहन्छ र के उद्देश्यका लागि गठन भएको हो यसले स्पष्ट पार्दछ खास गरिकन डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवादका सम्बन्धमा दुई हजार बहत्तर साल साउनदेखि बहत्तर पुनको एउटा अवधिको विवाद छ अर्को बहत्तर माघदेखि पचहत्तर वैशाखसम्मको दोस्रो चरणको चाहिँ विवादको अवधि छ तेस्रो चरणमा पचहत्तर जेठदेखि सतहत्तर असारसम्मको गरेर तिनवटा चरणमा यो विषयमा विवाद छ त्यसमा हाम्रो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति नै बनाएर प्रतिवेदन तयार पारेको छ र त्यसमा आठवटा बुदामा निर्देशन र सुझावहरू भनेर दिएको छ विद्युत नियमन आयोगले समेत यसका बारेमा गम्भीरतापूर्वक अध्ययन गरेको छ र त्यसमा पनि सुझाव र निर्देशनहरू दिएको छ नेपाल विद्युत प्राधिकरणले पटक पटक विभिन्न प्रकारका उपसमितिहरू निर्माण गरेको छ र त्यसले सुझावहरू पेश गरेको छ त्यसका आधारमा कमरेड प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले स्पष्ट निर्देशनका साथ यसलाई हल गर्ने भनेर भनेको भने छ तर सोलो डोलो बास्केटमा हालेर एकमुष्ट रूपमा आठ अरब बक्यौता रहेको रकमलाई अहिले कुनै न कुनै चलखेल गरेर जे दिन खोजेको छ यो आपत्तिजनक छ सरकारले सिधै सुशासनलाई धावा बोलेको छ म एकपटक सम्मानित संसदमा यसका बारेमा गम्भीरतापूर्वक आवाज उठाउन चाहन्छु म संसदको पूर्वाधार विकास समितिमा छु ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत त्यही विभाग त्यही समितिमा छ र यसका बारेमा हामीले गम्भीरतापूर्वक छलफल गरेर कमरेड प्रचण्ड प्रधानमन्त्री र कमरेड शक्तिबहादुर ऊर्जा मन्त्री हुँदा हाम्रो समितिले समेत यसमा अध्ययन गरिकन राम्रो सुझावहरू दिएको छ त्यसैले म अहिलेको सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कुनै चलखेल नगरिकन स्वतन्त्रतापूर्वक राज्यका युविङ्सहरूले अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु यस्तै सभामुखको विषय अहिले भर्खर आयो एक वर्ष अगाडिको कुरा र खास गरिकन राजनैतिक र नैतिक प्रश्न यो हो यसलाई स्वीकार गर्नुपर्दछ संवैधानिक परिषदमा तपाईँहरू अल्फमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ संवैधानिक परिषदमा तपाईँहरूलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ यो कुरा सबैलाई हेक्का होस् अन्तिममा सम्माननीय सभामुखमा हुँदै सत्ता पक्षका प्रधानमन्त्रीका एकजना वरिष्ठ नेताले विदेशमा गएर माओवादीलाई आगामी चुनावमा दुवैले नलिने शर्तमा गठबन्धन गरियो भन्नुभएको रहेछ क्या गजब भ्रष्टाचारले डुङडुङ्ती गनाएर सिनोमा परिणत हुन लागेका तपाईँहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर देखेर शङ्खा लाग्ने बित्तिकै गोली चलाउने आदेश दिएको होइन गोलीसँग नहिलेको माओवादी कुनै काण्डहरूमा नमुछि यस बिचमा हेर्नुभयो भने कुनै नीतिगत भ्रष्टाचारका काण्डमा नमुचिकन आएको माओवादीलाई हेप्ने तपाईँहरूले सोच्नु भएको छ भने त्यो तपाईँहरूको दिवा सपना हुनेछ त्यही सहमति गरेको हो भने आज प्रधानमन्त्रीले यो रोस्टमबाट उद्घोष गर्नुहोस् हामीलाई गर्व छ हामीलाई जनताले बोक्नेछन् तपाईँहरू जस्ता भ्रष्ट र डुङडुङ टिकन आएकाहरूले बोक्न कुनै जरुरी छैन हामी जनता कहाँ जान्छौँ जनताले हामीलाई बोक्नेछन् धन्यवाद लाल सलाम